कागेश्वरी जय महादेव। कागेश्वरी महादेव। कागेश्वरी महादेवको मन्दिर कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 गागलफेरीमा अवस्थित रहेको छ। यहाँ भाद्र शुल्क अष्टमी अर्थात् कागे अष्टमीका दिन ठूलो मेला लाग्ने गर्दछ। कागे अष्टमीका दिन कागेश्वरी महादेव मन्दिरको दर्शन गर्नाले सम्पूर्ण पाप नाश हुने, यस लोकमा सुख शान्ति र समृद्धि हासिल गरी परलोकमा मोक्ष पाइन्छ भन्ने जनविश्वास रहिआएको छ। किंवदन्तीका अनुसार परापूर्व कालमा एक ग्वालाको गाईले दूध दिन कम गर्दै गएपछि ग्वालाहरूले गाईको चियो गर्दा एउटा सेतो कागले दिनौं गाईको थुनबाट दूध निकाल्दै यही गुफामा चढाउँदै गरेको देखेर गुफामा के रहेछ भनी खनी हेर्दा गुफाभित्र शिवलिङ्ग भेटेछन्। कागले पूजा अर्चना गरेकोले त्यसै बेलादेखि यस मन्दिरको नाम कागेश्वरी महादेव रहन